न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति निर्वाचनको खेलले दलहरूको दौडादौड झनै तीव्र बन्यो। देखिएका भन्दा नदेखिएका दृश्य पनि हावी बन्ने सम्भावना प्रबल। आफ्ना अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाद्वारा प्रधानमन्त्री दाहाल समक्ष प्रस्ताव। सहमतिमा राष्ट्रपति बनाउनु पर्ने प्रधानमन्त्रीको जवाफ। अस्थिर ब्याजदरका कारण मारमा परेका ग्राहकका लागि राष्ट्र ब्याङ्कले थाल्यो कसरत। स्थिर ब्याजदरमा मात्र कर्जा उपयोग गर्न अपिल। स्कटल्याण्डमाथि रोमाञ्चक जित दर्ता गर्दै आईसीसी विश्वकप लिग 2 मा नेपालको क्लिन स्वीप। गुमाइसकेको खेलमा कप्तान रोहित पौडेलले देखाए पौरख। र केही दिनमा नै युक्रेन कब्जा गर्ने उद्देश्य सहित हमलामा उत्रिएको रुसी सेनाले 1 वर्षसम्म केही पाउन सकेन। पुटिन हार स्वीकार्न अन्कनाउँदै। राष्ट्रपति निर्वाचनको विषय पेचिलो बन्दै गर्दा मुलुकको राजनीतिक मोडले कुन रूप लिने हो त्यो भन्न नसकिने अवस्थामा पुगेको छ। राजनीति र युद्धमा कोही पनि शत्रु र मित्र हुँदैनन् भन्ने भनाइको धेरै पटक सफल परीक्षण गरिसकेका नेपालका राजनीतिक दल र तिनका नेताहरूले यसपटक राष्ट्रपति निर्वाचनमा पनि त्यही प्रयोग गर्ने देखिएको छ। कुरा मिल्यो भने पुरानो सत्ता गठबन्धन एक ठाउँमा उभिने अवस्था देखिएको छ भने कुरा मिलेन भने माधव कुमार नेपाल नेकपा एमालेको झण्डा बोकेर शीतल निवास जाने प्रयास गर्नेछन्। तर कुन विकल्प बलियो बन्ला, यी बाहेक नदेखिएका अन्य दृश्यले पनि भाव पाउने सम्भावना पनि उत्तिकै प्रबल छ। एक रिपोर्ट। राष्ट्रपति निर्वाचनका लागि निर्णायक मानिएको नेकपा माओवादी केन्द्रको भूमिका प्रबल होला या उसले पनि सत्ता गुमाउनु पर्ने अवस्था आउला? यो प्रश्नमा माओवादी केन्द्र गम्भीर छ। किनभने नेपाली कांग्रेस र नेकपा एमाले भन्दा कम स्थान जितेर पनि सरकारको नेतृत्व गर्दै सत्तामा हालिमुवाली गर्न पाउनु माओवादीका लागि चान्चुने सफलता होइन। जनताले तेस्रो शक्ति बनाए पनि अहिले उसले पहिलो शक्ति चाहिँ शासकीय अभ्यास गर्न पाइरहेको छ। नेकपा एमालेलाई राष्ट्रपति पनि बुझाए यो देश एमालेमय हुने बुझेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेसको बलमा पाएको मत र पुरानो सत्ता गठबन्धनको मितेरी फर्काउँदा गुण पनि तिरिने र मुलुक पनि एमालेमय नबन्ने राम्ररी बुझेका छन्। यही भएर पनि सोमबार बसेको पदाधिकारी बैठकले स्वार्थ मिल्ने शक्तिसँग राष्ट्रपतिमा तालमेल गर्ने र यसको बारेमा निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई प्रदान गर्ने निर्णय लिएको छ। प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दियो अहिलेको बैठकले। त्यसपछि अरू पार्टीका नेताहरूसँग परामर्श अनि यही कुरा मैले अहिले भने नि के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रक्रिया हो। यो कोसँग मिल्छ हेर्दै जान्छ। माओवादी केन्द्रले पुस 10 गतेको सहमति बदल्ने संकेत दिएसँगै नेकपा एमाले आत्तिएको छ। उसले आफ्नै रक्त समूहको मानिस अघि सार्ने संकेत दिँदै एमालेसँग नभई अध्यक्ष केपी शर्मा ओलीसँग रिसले बाहिरिएका माधव कुमार नेपाललाई अघि सार्ने प्रयास गरेको छ। यसो गर्दा पुरानो गठबन्धनलाई जोडिन नदिने र नेपाल आउँदा नेकपा एकीकृत समाजवादीसँगै माओवादी केन्द्र पनि एक ठाउँमा उभिने ओलीको विश्वास छ। तर यो खेल अझै सहज भने हुन सकेको छैन। यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्न अनि आफू मुलुकको प्रधानमन्त्री नबन्ने बाटो उहाँले खोज्नुहुन्छ मलाई लाग्दैन। कसले के भन्यो कसो भन्यो, एउटा मुलुकको प्रधानमन्त्री हो, उहाँले राष्ट्रिय सहमतिको कुरा त गर्नु ठिक छ नि त, गर्नै पर्छ नि त, नगर्ने कुरा हुन्छ र। तर कमला प्रचण्डले के बुझ्नु भएको छ भने 10 गतेको सहमति तोड्ने गरी राष्ट्रपतिको कुरो मैले अगाडि बढाएँ भने म रहन्न भन्ने
नेपाली कांग्रेस यसै पनि दङ्ग उसै पनि दङ्ग छ। नेकपा माओवादी केन्द्रले एमालेलाई साथ नदिनुको अर्थ नेपाली कांग्रेससँग जोडिनु हो भन्ने बुझाइ उसको छ। तत्कालीन गठबन्धनको गुण र नेकपा माओवादीलाई प्रधानमन्त्रीदेखि राष्ट्रिय सभाको उपाध्यक्षदेखि प्रदेशसम्म नेपाली कांग्रेसले गरेको सहयोग नबिर्सिने कांग्रेसको विश्वास छ। सभापति शेरबहादुर देउवा र उसका कोर टिमका केही सदस्यको अति लोभले तत्कालीन गठबन्धन भत्केता दाहाल बालकोटको शरणमा पुगेका थिए, जसको कारण धेरै ठाउँ गुमाउनु पर्दा परेको चोटको हेक्का कांग्रेसले राम्रोसँग राखेको छ। नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपति हुनु अहिलेको परिवेशमा सबभन्दा स्वाभाविक हुन्छ र संविधान रक्षाको कोणबाट पनि त्यो उपयुक्त हुन्छ, किनकि अहिले वर्तमान राष्ट्रपतिजीले जसरी संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गर्नुभयो त्यो आगामी दिनमा दोहोरिनु हुँदैन। यता नेकपा एमालेको प्रस्तावप्रति खुलेआम प्रतिक्रिया नदिएको नेकपा एकीकृत समाजवादीले पाएको अवसर छोड्ने अवस्थामा देखिँदैन। तर एमालेमा नै पहिला पार्टी सहमति हुनुपर्छ भन्ने प्रस्तावलाई उसले कुन रूपमा लिने हो त्यो उसको लागि अर्को परीक्षा बनेको छ। हाम्रो पार्टीको अहिलेको संसदीय गणितभित्र देशको राजनीतिमा हाम्रो पार्टीका नेताहरूसँग हाम्रो पार्टीमा जे जस्ता व्यक्तित्वहरू हुनुहुन्छ त्यो व्यक्तित्वलाई हेरेर राष्ट्रपति हुन योग्य व्यक्तित्वहरू नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ भन्ने मुलुकले विश्वास गरेको छ। ओ त्यही विश्वासको आधारमा बारम्बार हाम्रो पार्टीका नेताहरूको नाम चर्चामा आइरहन्छ। राष्ट्रपति निर्वाचनलाई लिएर सबै दलहरूको सक्रियता चुनिँदै गर्दा मधेस केन्द्रित दलहरू भने मौन झैं देखिएका छन्। यसपटक उनीहरूको निष्क्रियता चुनावी परिणामको सन्देश हो या अन्य केही, यो बुझ्न समय लाग्ला। तर एमाले अध्यक्ष ओलीको नजरबाट अझै पनि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर भने नहटेको छर्लङ्गै छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन प्रस्ताव गरेको छ। पार्टी पदाधिकारीहरूले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राष्ट्रपतिमा ठाकुरलाई सहयोग गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भेटेर ठाकुरलाई राष्ट्रपति उम्मेद्वार बनाउन प्रस्ताव राखेको हो। मंगलबार बसेको शीर्ष नेताको बैठकले सहमतिमा अध्यक्ष ठाकुरलाई राष्ट्रपतिमा प्रस्ताव गर्ने निर्णय गरेपछि प्रधानमन्त्री दाहाललाई भेट्न उनीहरू बालुवाटार पुगेका थिए। बैठकमा वरिष्ठ नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, कार्यकारिणी सदस्य अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ला लगायतका नेता सामेल थिए। जवाफमा प्रधानमन्त्री दाहालले सहमतिमा नै राष्ट्रपति बनाउने अभियानमा आफू रहेको बताएका थिए। राष्ट्रपति निर्वाचनको मिति नजिकै गर्दा दलहरूले सक्रियता बढाएका छन्। राष्ट्रपतिमा दलहरूले राष्ट्रिय सहमतिको प्रसंग उठाइरहेका छन्, तर पात्र भेटेका छैनन्। त्यसैले दिनहुँ नयाँ व्यक्तिको नाम चर्चामा आइरहेको हुन्छ। पहिला दिनमा माधव कुमार नेपालको नाम चर्चामा रहेको छ। माओवादी केन्द्रले एमालेलाई समर्थन नगर्ने संकेत गरेपछि नेकपा एकीकृत समाजवादीसँग एमालेले हिमचिम बढाएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटघाट समेत भएको बताइएको छ। यसै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवड़ाले नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ासँग कुराकानी गरेका छन्। प्रवक्ता खतिवड़ासँग गरिएको कुराकानी अबको क्रममा। राष्ट्रपति कसलाई बनाउने अहिले विशेष चर्चामा छ। विशेष गरी यो राष्ट्रपतिको अवसर साना दलहरूलाई अझै बढी भएको हो कि भन्ने पनि चर्चा छ। राजनीतिक दलहरू आफ्नै दाउ पेजमा लाग्दा साना दलहरूले यसको बढी फाइदा लिन खोजेको जस्तो पनि देखिन्छ, अथवा ठुला दलहरूले विशेष गरी अफर पनि गरिरहेका छन्। हामी यति बेला यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ासँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ अर्थ न्युजमा। धन्यवाद। तपाईहरुलाई चाहिँ ठुलो अफर एउटा प्राप्त भएको छ भन्ने सुनिन्छ। राष्ट्रपतिको के हो यो वास्तविकता? अहिलेसम्म त कसैले अफर गरेका छैन, तर हाम्रो पार्टी यदि राष्ट्रिय सहमति गरेर अर्थात् आम सहमति गरेर अथवा राजनीतिक दलभित्रको परामर्शबाट राष्ट्रपति चयन गर्ने दिशामा देश मुलुक त्यता लाग्यो भने हाम्रो पार्टीले राष्ट्रपति पदमा दाबी गर्छ। हुन त हिजो निर्वाचनमा जानु अघि अथवा गठबन्धन हुँदा 5 दलीय गठबन्धन हुँदै गर्दा पनि झलनाथ खनाललाई राष्ट्रपति बनाउने भन्ने जसरी तपाईहरु जानुभएको थियो, त्यो चर्चा थियो। आजको दिनमा आउँदा माधव कुमार नेपाललाई चाहिँ राष्ट्रपति बनाउने भनेर चर्चा परिचर्चा भइरहेको छ। यो बीचको यो सन्दर्भ अथवा यसरी यो कुराहरू उठिरहनुको पछाडीको कारण चाहिँ के हुन सक्छ?
यो चर्चा मात्रै भइरहेको छ, कुनै पार्टीले हामीलाई ठोस प्रस्ताव राखेको छैन। सबभन्दा पहिले त्यो प्रस्ताव पार्टीमा आइपुग्नु पर्यो, अनि छलफल गर्न अगाडि बढ्न सकिन्छ। अब हाम्रो पार्टीको अहिलेको संसदीय गणितभित्र देशको राजनीतिमा हाम्रो पार्टीका नेताहरूसँग हाम्रो पार्टीमा जे जस्ता व्यक्तित्वहरू हुनुहुन्छ त्यो व्यक्तित्वलाई हेरेर राष्ट्रपति हुन योग्य व्यक्तित्वहरू नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ भन्ने मुलुकले विश्वास गरेको छ। ओ त्यही विश्वासको आधारमा बारम्बार हाम्रो पार्टीका नेताहरूको नाम चर्चामा आइरहन्छ। माधव कुमार नेपाल र केपी शर्मा ओली बीचको लामो संवादहीनता अन्त्य भएको भन्ने कुरा पनि आएको छ, भेटघाट भएको भन्ने कुरा पनि छ। वास्तवमा भेटघाट भएको हो कि होइन, भएको हो भने के कुरा भयो? अब भेटघाट भएको हो कि होइन, कहाँ भयो, कसरी भयो, पार्टी अध्यक्षले हामीलाई यो कुरा भन्नुभएको छैन, जानकारी छैन। अहिले अफिसियल्ली नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयलाई यस विषयमा जानकारी चाहिँ छैन। दुई अध्यक्षको बिचमा संवाद भएको भए सौहार्दपूर्ण संवाद विगतका मित्रहरूको भेटघाट भयो होला भनेर अनुमान गर्न सक्ने बाहेक हामीसँग अरू कुरा छैन। नेकपा एमाले महत्त्वपूर्ण यो चाल खेलिरहेको छ कि अलि रणनीतिक रूपमा पनि हो कि जस्तो पनि देखिन्छ, किनभने नेकपा एमाले अहिले तपाईँहरूको पार्टी अध्यक्षलाई राष्ट्रपति बनाउने, त्यसपछि पार्टी फेरि नेकपा एमालेमै सामेल गराउने हो कि भने जस्तो त्यो चर्चा पनि देखिन्छ। त्यो खाले संवाद त्यो तरिकाले गयो कि भन्ने जसरी पनि कुरा अगाडि बढिरहेको छ। यो विषय हो कि होइन, यस तरिकाले गयो भने पार्टीले कस्तो खाले नेतृत्व लिन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब नेकपा एमाले के कदम चाल्छ भन्ने बारेमा धेरैलाई थाहा हुँदैन। अचानक विगतमा भएको राजनीतिक गठबन्धन टुट्यो, नयाँ सरकार सञ्चालन गर्ने नयाँ गठबन्धन बन्यो, तर जुन दिनदेखि बन्यो त्यही दिनदेखि अविश्वास सुरु हुन थाल्यो। विश्वासको मत लिने दिने सन्दर्भसम्म आइपुग्दा यो नयाँ ढोक्सो थापियो भएर एमाले अध्यक्ष ओलीले भन्नुभयो। अब जब ढोक्सोको कुरा आउँछ, आज पनि एउटा ढोक्सो थापिएला, हिजो अर्को थापियो होला। यसकारण राजनीतिको गति स्थिरतातिर जाने भन्दा अस्थिरतातिर जाने बेला भएको हुनाले कुन दलले के निर्णय गर्छ भन्ने कुरो थाहा छैन। तथापि एउटा कुरामा हामीले सोच्नुपर्नेछ, यो संसद 5 वर्ष चल्नुपर्नेछ, सरकारले स्थिरता प्राप्त गर्नुपर्नेछ। यो सबै राजनीतिक दलहरूको साझा दायित्व हो। यो साझा दायित्व निर्वाह गर्ने क्रममा को कसरी अगाडि बढ्छ यो त प्रत्येक कदममा घण्टामा परिवर्तन भइरहने माहौल छ। यसकारण अहिले यसै भन्न सकिएन। अलिकति संसदको कुरा उठाइहाल्नुभयो। यो घेरिङ पाराले चलिरहेको संसदलाई बरु यो विघटनतर्फै गएर नयाँ संसद, नयाँ जनमत, नयाँ जनादेश आएर बहुमत सहितको सरकार बनाउँदा कसो होला? यसको लागि हाम्रो संविधान कहाँनेरि बाधक छ अथवा कति सहयोगी छ त्यो कुरा हामीले हेर्नुपर्छ। विगतमा दुई पटक संसद विघटन गर्दा बनेका नजिरहरू छन्। संसदमा राजनीतिक स्थायित्व प्राप्त गर्नको निम्ति संविधानमा लेखिएका केही विषयहरू छन्, जसले गर्दा संसदभित्र विकल्प रहेसम्म सरकार नयाँ मध्यावधि निर्वाचनमा जाने अथवा कुनै अर्ली इलेक्सन गर्ने कुरा हुँदैन भन्ने व्यवस्था गरेका छौँ। यसलाई कसरी व्याख्या र परिभाषा गरिन्छ यसबाट यो धेरै कुराको निर्धारण हुन्छ। तर सामान्यतया हाम्रो बुझाइ के हो भने संसदभित्र विकल्प रहेसम्म चुनावमा जान हुँदैन भन्ने हामी सबैको साझा बुझाइ हो। राष्ट्रपतिमै फर्कन चाहन्छु। राष्ट्रपति निर्वाचनलाई लिएर हिजो एसटी मुनिले एउटा ट्विट गर्नुभयो, तरङ्ग पैदा भयो। त्यसअघि नवीन श्रीवास्तव नेपालका लागि भारतीय राजदूतले पनि पटक पटक नेताहरूलाई भेटिरहेका छन् भन्ने कुराहरू आइरहन्छ। त्यसै गरी भारतीय विदेश सचिव विनय मोहन क्वात्रा पनि नेपाल आउने र यस विषयमा संवाद गर्ने राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर भन्ने चर्चाहरू भइरहन्छ। यो विषयले गर्दा नेपाली राजनीतिक दलहरू आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्थामा पुगेका हुन् कि भनेर आलोचना भइरहेको छ। तपाईहरू पटक पटक यस्ता विषयहरूमा खालि प्रश्न मात्र उठाइरहने काम किन गर्नुहुन्छ? राष्ट्रपतिको बारेमा अरू कुनै देशका कुनै व्यक्ति अथवा कुनै संस्थाले गरेका सबै सिफारिसहरू खारिजयोग्य छन्, आपत्तिजनक छन्। अरूले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्न जरुरी छैन। हामी हाम्रो देशको राष्ट्रपति चयन गर्छौँ, यसमा कुनै शङ्का छैन। त्यसकारण यी सबै गतिविधिहरू आपत्तिजनक हुन्। राजनीतिक भेटघाटको जहाँसम्म सन्दर्भ छ, हाम्रो देश जो पनि हाम्रो देशमा आउँछ हरेक नेतालाई भेटेर जान्छ। अब यो आम जस्तो बनिसकेको छ। अब
परराष्ट्र मन्त्रालयले यसमा बढी ध्यान दिनुपर्ने हो, गृह मन्त्रालयले बढी ध्यान दिनुपर्ने हो। उहाँहरू ध्यान दिनुहुन्न, यसकारण अब हाम्रो स्थिति बिग्रेको छ। अनुशासनमा कोही पनि नबसेपछि जसले जसलाई पनि भेट्छ। त्यसो भन्दै गर्दा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल तपाईहरूले पनि विश्वासको मत दिनुभएको व्यक्ति, उहाँले चाहिँ राष्ट्रिय सहमतिका आधारमा अथवा दिल्ली सम्झौताका आधारमा 12 बुँदे सहमतिका आधारमा चाहिँ राष्ट्रपति चयन गर्नुपर्छ भनेर पनि अभिव्यक्ति दिनुभएको छ। यसको तात्पर्य चाहिँ के हुन सक्छ? अब मुलुकमा सहमति चाहिएको छ। मुलुकमा सहमतिको खोजी कसरी गर्न सकिन्छ भन्ने छलफल विचार विमर्श हुनु स्वाभाविक छ। अहिले यतिखेर भर्खरै मात्र राजा ज्ञानेन्द्रले पूर्व राजा ज्ञानेन्द्र एउटा अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति निकै आपत्तिजनक छ। मुलुक फेरि प्रतिगामी हरकतहरूबाट फेरि ग्रसित हुन्छ कि भन्ने डर जनताको मनमा पैदा भइरहेकै छ। एक थरी मानिसहरू समर्थन गरेर हिँडिरहेकै छन्, देखिरहनु भएको छ। अर्कोतिर सोचेको जस्तो देशको विकास प्रगति भइरहेको छैन। जनताले सुशासन प्राप्त गर्न सकेका छैनन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले महँगी र मूल्य वृद्धिले आकाश छोएको छ। यस्तो बेलामा हामीले राष्ट्रिय रूपमै गम्भीरतापूर्वक सोच्नुपर्ने बेला त आइपुगेको छ। यसै सन्दर्भमा नेताहरूले अनेकौं कोणबाट छलफल गरिरहेका हुन्छन्। सारांशमा आज यतिखेर निर्वाचित गर्नुपर्ने राष्ट्रपति आम सहमतिबाट राष्ट्रपति निर्वाचन गर्न सकियो भने त्यो राष्ट्रपति भेदभावपूर्ण ढङ्गले चल्दैन कि, विगतका गल्तीहरू राष्ट्रपतिले गरेका गल्तीहरू दोहोरिँदैनन् कि, अथवा राष्ट्रलाई सर्वोपरि हितमा राखेर राष्ट्रपति चल्छ कि भन्ने जनताको आकांक्षा छ। हामीले दुईटा राष्ट्रपति देख्यौं। अहिले निवर्तमान भइ नसक्नु भएको, अब फागुन 25 पछाडि निवर्तमान हुने राष्ट्रपतिको कदमबाट मुलुक एकदमै त्रसित छ कि उहाँले राष्ट्रको पालक संरक्षकको भूमिका भन्दा बढी कुनै राजनीतिक दलको सिफारिस र इशारामा बढी काम गर्नुभयो भन्ने गम्भीर आरोप छ। भोलि यस्तो नहोस् भनेर पनि आम सहमति खोज्ने कोसिस हाम्रो भइरहेको हो। अब चुनावको मिति नजिकै छ, आफ्ना उम्मेदवारहरू पनि सार्वजनिक गर्ने दिन पनि नजिकै छ। अब तपाईहरूको चाहिँ यस बीचमा भूमिका के कस्तो रहन्छ? पार्टी अध्यक्षका लागि जुन प्रस्ताव आएको हल्ला छ त्यसलाई पार्टीहरूले प्रस्ताव खुला रूपमा राखे भने तपाईहरू कसरी अगाडि बढ्नुहुन्छ? अनि अन्य दलहरूको प्रस्ताव अथवा तपाईहरूको पार्टी भन्दा बाहिर रह्यो भने कसलाई कसरी समर्थन गर्नुहुन्छ? त्यस विषयमा पनि बताइदिनुहोस्। हाम्रो पार्टी राष्ट्रपति पदको दाबी गर्छ, मैले अघि नै प्रश्न पारेँ। राजनीतिक दलहरूले हामीलाई व्यवस्थित प्रस्ताव नराखिकन यो पार्टी कमिटीमा छलफल हुँदैन। पार्टी कमिटीमा छलफल भएपछि मात्रै निष्कर्ष निकालिन्छ। राष्ट्रपति पदमा कोही व्यक्ति जाने या नजाने भन्ने कुरा व्यक्तिको कुरा होइन, यो पार्टीको संस्थागत कुरा हो। यसकारण संस्थागत निर्णय गर्न बाँकी नै छ र संस्थागत प्रस्ताव आउनु पनि बाँकी नै छ। यो परिवेश जुन अहिले देखिएको छ त्यसमा नेकपा एमाले चाहिँ राष्ट्रपति पाउने लगभग पक्का छैन। नेकपा एमाले राष्ट्रपति पाउने कुरा त्यो सम्भावना त निकै पर पुगिसक्यो जस्तो लाग्छ। एमाले अरू कसलाई समर्थन गर्नुपर्ने हो उसले त्यो धारणा बनाउँदैछ जस्तो मलाई लाग्छ। हस्, महत्त्वपूर्ण यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। सोमबार पोखरा विश्वविद्यालयले 18औं दीक्षान्त समारोह मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी थिए। कार्यक्रममा एक दीक्षित विद्यार्थीले प्रधानमन्त्री दाहाललाई गरेको प्रश्न सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। के थियो त उनले उठान गरेको विषय? हेरौं यो सामग्री। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल पोखरा पुगे। पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोहमा सहभागी हुन पोखरा पुगेका प्रधानमन्त्री दाहाललाई एक युवाले प्रश्न सोधे। उनको प्रश्न प्रधानमन्त्रीलाई सोझै सोधिएको प्रश्न भने होइन। छोटो सम्बोधन गरेर बाहिरिएपछि उनले प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन्। सामाजिक सञ्जालमा छरपष्ट भिडियो अनुसार उनले कार्यक्रमको बीचमै प्रश्न उठाएका थिए। उनको प्रश्न शैक्षिक बेरोजगारमा बढी केन्द्रित थियो। उनी हुन् आदर्श सुवेदी, अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टका आदर्श दीक्षान्त समारोहमा सहभागी हुन पोखरा आएका थिए। सो क्रममा उनले प्रधानमन्त्री दाहाललाई प्रश्न सोधेका हुन्। मेरो प्रश्न, यहाँ जति गफ लगाउनु भए पनि लास्टमा यहाँ गोल्ड मेडल पाउनु भए पनि लास्टमा थन्काउने मात्रै हो। मेरो दाइले पनि पढेर गोल्ड मेडल पाएर पनि अहिले थन्काएर बस्नु भएको छ होइन? त्यो भनेर हुँदैन।
जनताको उत्तर दिन नसक्ने हो भने किन प्रधानमन्त्री हुने हो? भाग्ने हो भने राजीनामा चाहियो। सुवेदीको प्रश्नमा शैक्षिक प्रमाणपत्रले मात्रै काम गर्न नसकेको बाध्यतालाई व्यक्त गरेका छन्। आदर्शले विद्यार्थीहरूको भविष्य प्रमाणपत्रले दिन नसकेको विषयलाई उजागर गर्न खोजेका छन्। आफ्नो दाइ पनि गोल्ड मेडलिस्ट भएको भन्दै उनले प्रमाणपत्र थन्क्याउनु परेको गुनासो गरे। उक्त क्रममा 6979 विद्यार्थी दीक्षित भएका थिए। कार्यक्रममा प्रधानमन्त्री दाहालले उच्च स्तरीय जनशक्ति उत्पादन गर्नका लागि अध्ययन, अध्यापन, अनुसन्धान तथा अन्य पक्षलाई अगाडि बढाउँदै लैजानुपर्नेमा जोड दिए। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट स्थिर ब्याजदरमा मात्र कर्जा उपयोग गर्न अपिल गरेको छ। पछिल्लो समय ब्याङ्कको ब्याजदरलाई लिएर समस्या आएको र सर्वसाधारणदेखि उद्योगी व्यवसायीहरू समेत ब्याङ्क विरुद्ध आन्दोलनमा उत्रिन थालेपछि केन्द्रीय ब्याङ्कले स्थिर ब्याजदर कार्यान्वयन गर्न आग्रह गरेको हो। राष्ट्र ब्याङ्कको सूचनामा भनिएको छ, स्थिर ब्याजदरमा कर्जा उपयोग गर्दा ब्याज रकम बढ्दैन र निर्धारित अवधिमै कर्जा भुक्तानी गर्न सकिन्छ। यसले निश्चित आय भएका व्यक्तिको वित्तीय अवस्थामा नकारात्मक असर समेत पर्न दिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिँदा ब्याजदरको बारेमा पूर्ण जानकारी लिनुपर्नेमा समेत ग्राहकलाई सचेत गराएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार मंगलबार विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाएको छ। नयाँ वर्षका रूपमा आज शेर्पा समुदायले 2150औं ग्याल्पो लोसार मनाएका हुन्। भोटका नर्वो राजा उदे गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले ग्याल्पो लोसार मनाउन सुरु भएको ऐतिहासिक कथन छ। आजको दिनमा लोसार मनाउनेहरूले आफ्नो घरको भित्री भागहरू पुरै सफा गर्दा निस्केको फोहोरलाई गृहदशाको प्रतीक ठानेर दोबाटोमा चौबाटोको चोकमा फाल्ने चलन रहेको छ। यस चलनबाट आफ्नो परिवारको ग्रह दशालाई शान्त रूपमा विसर्जन गर्न सकिन्छ भन्ने शेर्पा समुदायको धार्मिक मान्यता रहेको छ। पहिलो फास्टमा चाहिँ हामीले अगाडिको दिनमा चाहिँ गुदुक भन्ने पञ्चामृत भन्ने चिज अब केटाकुटीदेखि मादेखि घिउदेखि सबै मिसाएर बनाएर सबै परिवारले खुवाउँछ पहिला फास्टको दिनमा बिहान। अनि त्यसपछि चाहिँ आजको दिनमा चाहिँ लुङदरहरू दर्जुहरू भन्छ नि त्यो यो पर्चाहरू भन्छ नि त्योहरू राख्ने, पूजापाठ गर्ने, दिन दशा काटोस्, एक वर्षको लागि आयु राम्रो होस् भनेर सबै पूजापाठ गर्ने। अनि अब सबै राख्नुपर्छ पूजाको लागि, नुनदेखि घिउदेखि सबै पानीदेखि फलफुलदेखि सबै चढाउनुपर्छ है। चढाएर मलम गरेर नै बिहान छोटो गरे पनि 3 घण्टा पूजा हुन्छ। 3 घण्टा पूजा गरेर सिधिसकेपछि हामीले अब सक्यो। यो विशेष गरी यो ग्याल्पो लोसार भनेको अब खासमा चाहिँ लो भनेको वर्ष भइहाल्यो, सार भनेको नयाँ हो हैन। अनि लोसार भनेर चाहिँ हामीले नयाँ वर्ष जस्तै न्यू इयर भनेर मनाइन्छ हैन। अनि यसमा चाहिँ हाम्रो विशेष चाहिँ अब नानाआङाहरूलाई दिदीबहिनीहरूलाई बोलाउने अनि ठुलाबडाहरूको चाहिँ आशीर्वाद लिने, एकअर्कामा चाहिँ अब भनौँ न मेलमेला भएर चाहिँ रमाइलो गर्ने, यस्तै गरेर चाहिँ हामीले मनाउने गर्छौँ आफन्त नातादारहरूसँग हैन। अनि लोसार भनेर चाहिँ एकदमै राम्रो पर्व पनि भनिन्छ। मुसा, गाई, बाघ, खरायो, डागन, मेघ सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। आजबाट वर्ष खरायो वर्ष सुरु भएको शेर्पा समुदायले बताएको छ। शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाएका छन्। शेर्पा समुदायले यो पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। हामीले ग्याल्पो लोसारको महत्व र यस पर्वमा गरिने गतिविधिहरूको बारेमा शेर्पा समुदायका सर्वसाधारणलाई सोधेका छौं। सुनौ उनीहरूको भनाई उनीहरूकै शब्दमा। एउटा जन्मदेखि मृत्युसम्म एउटा हेर्ने एउटा क्यालेन्डर छ। त्यो क्यालेन्डरको आधारमा चाहिँ यसको यो महिनामा आज 9 गते यो नेपाली 9 गतेमा चाहिँ लो फेर्ने प्रथा रहेछ। यसको लो फेर्ने प्रथा छ
र यसको मनाउने विधिहरू विभिन्न प्रकारकोले गुम्बामा गएर चाहिँ पूजापाठ गर्ने होइन, एउटा चाहिँ देवतालाई चाहिँ छोपाहरू चढाउने होइन, तपाईँ चाहिँ खप्सीहरू चाहिँ एउटा बनावट गर्ने, एउटा चाहिँ विभिन्न प्रकारको चाहिँ खानाको परिकारहरू बनाउने, यस्तो गरी अब चाहिँ घुम्बामा चाहिँ छ्यामाहरू नाच्नेदेखि लिएर होइन, एउटा चाहिँ यसको विभिन्न पार्टहरू छ यसको चाहिँ। अब सबैजना परिवारहरूसँगै बस्ने, अब खप्सीहरू बोल्ने, खाने, अनि पूजा गर्ने, सबै दाजुभाइ दिदीबहिनीहरू सबै परिवारहरू सबै जम्मा हुने, रमाइलो गर्ने, दक्षिणा दिने। हाम्रो चाहिँ यो लोसारमा दिनुहुन्छ क्या दक्षिणा, त्यो गर्ने, अनि यसरी नै हो। हामी चाहिँ खास यो घ्याल्पो लोछार, यो तामाङ लोछार मनाउनुको कारण चाहिँ हामी दसैँभन्दा स्पेसली राम्रोसँग मनाउँछु यो होइन। दसैँभन्दा ठुलोमा चाडपर्व मनाउँछ हामीले भन्साईलाई हामी। सो हामी चाहिँ के भन्छौँ भने ठुलो हजुरबुवा हजुरआमाहरूको हातबाट टिका टालो गर्छ, विशेष खानाहरू बनाउँछु, सबै परिवार भेट हुन्छ, त्यस्तै हो। घ्याल्पो लोसारमा चाहिँ हामीले अब यो शेर्पाको लोसारमा कसरी मनाउँछ भन्दाखेरि चाहिँ विशेष गरी अब हामी शेर्पाहरूले चाहिँ बिहान उठ्ने बित्तिकै त्यही फर्स्ट अफ अल चाहिँ भगवान्लाई नै उयो गर्ने, र त्यसपछि भनेको आफ्नो गुरुहरू जो हुनुहुन्छ आफ्नो गुरुहरू उहाँलाई यस्तो दर्शन गर्नेहरू हुन्छ, त्यसपछि आफ्नो फ्यामिलीहरू त्यसरी मनाउँछ हामीले चाहिँ। पूजा गर्ने, नुहाउने धुवाउने, सफा गरेर पूजा गर्ने, त्यो हो। नयाँ फेर्ने कपडाहरू, त्यो अब खताहरू छ नि आफ्नो ढोकामा भएको, त्योहरू पनि नयाँ फेरिदिने, सफा गरेर पूजा चाहिँ राम्रो गरी गर्छु। दिएको दृष्टि पनि खोसेर लग्यो, काम गरेर खाने हिम्मत त्यही दृष्टिसँगै खोसियो। देशमा अवसर नपाएपछि भारतमा गएर दुःख गर्दा गर्दै उनले दुवै आँखा गुमाए। परदेशमा खोसिएको दृष्टिसँगै उनी स्वदेश फर्किए। दुवै आँखा हुँदा आफ्नो देशमा केही गर्न नसकेका उनले आँखा गुमाएपछि के गर्न सक्थे र? तर जीवनसँग हार्न मानेनन्। त्यही भएर उनी अर्थात् जितबहादुर कार्की सेतो छडीको सहारामा दुःख गरेरै भए पनि जीवन जिउने प्रयास गर्दै आएका छन्। म्याग्दीबाट सहकर्मी हरिकृष्ण गौतमले तयार पारेको यो रिपोर्ट हेरौं। लगाएको कपडा र जुत्ता च्यातिएको छ। हातमा आवत जावत गर्न सहारा दिने सेतो छडी र सानो झोला भिरेका 70 वर्षीय जितबहादुर कार्कीको अनुहार, शरीर र धुलाम्य छ। पश्चिम म्याग्दीको बेनी नगरपालिका 4 राक्सेमा भेटिएका पूर्ण दृष्टिविहीन जितबहादुर कछुवाको गतिमा हिँडिरहेका छन्। मनको दृष्टिले निकै उज्यालो देखिने जितबहादुरको दैनिकी भने निकै कष्टकर छ। अब खाना पुगेन, अब छैन उपाय नभएपछि मैले चाहिँ अब खानाको लागि पनि मैले चाहिँ अब दुईटा बुढाबुढीको ज्यान पाल्नै पर्यो। अर्का घरमा बसेको छु, अब त्यही खानाको लागि मैले चाहिँ अब मागेर स्वास्थ्य अब त्यो बाहिरी मान्छेहरूसँग उठाएर खाने बाटो निर्वाह चलाएको छु। दैनिक मागेर हातमुख जोड्ने गरेका जितबहादुर पश्चिम म्याग्दी जोड्ने बेनी तातोपानी सडक खण्डमा भेटिन्छन्। करिब आधा घण्टा कच्ची बाटोमा यात्रा गरी कालोपत्रे सडक हुँदै तातोपानी पुग्न र फर्कन उनलाई 4 घण्टा भन्दा बढी समय लाग्छ। सेतो छडीको सहारामा करिब 2 किलोमिटर पैदल यात्रा नगरी उनको चुलोमा पेटभरि खानेकुरा पाक्दैन। हरेक दिन झमक्क साँझमा भान्सामा पाक्ने दाल, चामल र तरकारी बोकेर पुग्छन्। जितबहादुरको प्राय दैनिकी यसरी नै बित्ने गरेको छ। जितबहादुरलाई सहयोगी मनका धनीले दिएको सहयोग जुटाउन 81 वर्षीय श्रीमती तिजा कार्कीको साथ र हातमा रहेको सेतो छडी नै भरपर्दो माध्यम बनेको छ। दिने मान्छेको मनको विचार हो त्यो। कसैले त कोही बेला चाहिँ हुन्छ 300-400, कहिले 500 पनि हुन्छ, त्यहाँ कहिले घट्दै जान्छ 200-100। सहयोग माग्न बस्ने ठाउँबाट निस्कने बेलामा गम्भीर घाइते भएका जितबहादुर करिब 6 महिना ओछ्यानमै सुते। यो ठुलो बजारदेखि तातोपानीसम्मको दूरीमा दैनिक रूपमा पैदल आवत जावत गर्नुहुन्छ। उहाँ दृष्टिविहीन पनि हो, उमेरले पनि 70 वर्ष पुगेको अवस्थामा अत्यन्तै पीडादायी अवस्थामा, दुःखदायी अवस्थामा उहाँले आफ्नो दैनिकी सञ्चालन गरिराख्नु भएको छ। र हामीले पटक हामी यता ओहोरदोहोर गर्दा पनि उहाँलाई देखिरहेको छौँ।
जितबहादुरको दम्पतिलाई बस्ने घर उपलब्ध गराएका बेनी नगरपालिका 4 ठूलो खोलाका स्थानीय कविता कुँवरले छोरीको शिक्षा दीक्षामा समेत सहयोगी हातको आवश्यकता रहेको बताउँछिन्। लौरोकै सारले हो त जति बेला नि त्यो लौरोकै सारले हो अनि त्यही तातमा जानुहुन्छ खानी त्यही थोरै भत्ता आउँछ त्यही भत्ताकै भरले हो खानी त अरू केही छैन। दृष्टिविहीनहरूका लागि विभिन्न सुविधाका बारेमा सुन्ने गरे पनि जितबहादुरलाई अहिलेसम्म खासै सहयोग भने कतैबाट पाएका छैनन्। त्यसको लागि लगभग हामीले पनि अब असहज हुन्छ होला जस्तो त महसुस गर्छौँ, तर उहाँहरू चाहिँ बानी परेको भएर उहाँले कुना काप्ची खोल्सा अनि चाहिँ खोला नाला सबै उहाँलाई थाहा हुन्छ। लगभग हाम्रो यहाँ थामदाराको सोल्टी पनि हुन्छ, उहाँ काठमाडौँ एरिया हिँड्दाखेरि चाहिँ सजिलो हुन्छ, यो गाउँघर हिँड्दा अप्ठ्यारो हुन्छ भन्नुहुन्छ उहाँले। र उहाँले त मोबाइल पनि खेलाउन सक्नुहुन्छ, मैले नम्बर भन्यो भने उहाँले मजाले हान्नुहुन्छ कि थामदाराको सोल्टीले चाहिँ गुरुङ सोल्टी हो। तर उहाँको विषय चाहिँ अब हिँडिराख्ने भएर होला सायद बाटो पनि चिन्नुहुन्छ। एक दिन पैदल यात्रा गरी सहयोग जुटाउन जाँदा केही दिन शरीर दुखेर हिँड्न समेत नमिल्ने भएकाले जितबहादुर हप्तामा 4 दिन मात्र माग्न जाने गरेका छन्। उनले तातोपानी कुण्डमा स्नान गर्न आउनेबाट दैनिक 200 देखि 700 रुपैयाँसम्म सहयोग पाउने गरेका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। असम्भवलाई सम्भव बनाउने खेल नै क्रिकेट हो। असम्भव भन्ने शब्दलाई स्वागत नगर्ने क्रिकेटले जस्तोसुकै अवस्थालाई पनि सम्भवमा परिणत गर्छ। यस्तै अवस्था कोरेको छ नेपाली क्रिकेट टोलीले पनि। आफ्नो मैदानमा घरेलु दर्शक र अपार क्रिकेट प्रेमी नेपालीलाई निराश बनाउन नचाहने नेपाली क्रिकेट टोलीले आइपरेको असम्भव अवस्थालाई सम्भव तुल्याउँदै आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। यो जितसँगै नेपालले क्रिकेटमा गुम्दै गएको छविलाई सुधारेको मात्र छैन, जस्तोसुकै स्कोरलाई पछ्याउन सक्ने हैसियत पनि देखाएको छ। एक रिपोर्ट। कप्तान रोहित पौडेलले फेरि एकपटक कप्तानको जिम्मेवारीलाई इमानदारीताका साथ निभाउँदा नेपालले हारिसकेको खेलमा आफूलाई विजय तुल्याएको छ। मंगलबार त्रिवी क्रिकेट मैदान कृतिपुरमा स्कटल्याण्डमाथि 2 विकेटको रोमाञ्चक जित दर्ता गर्दा रोहितले नट आउट 95 रन बनाए। स्कटल्याण्डले दिएको 213 रनको लक्ष्य 44.1 ओभरमा पूरा गर्दा कप्तान रोहित र करण केसीले 9औं विकेटका लागि नट आउट 75 रनको साझेदारी गर्दा नेपालले स्कटल्याण्डमाथि कृतिपुरमा अविस्मरणीय जित हात पारेको थियो। पहिलो पटक लिग 2 को श्रृङ्खलामा क्लिन स्वीप हात पार्दा नेपालले कुल 26 अङ्क जोड्न सफल भएको छ। 7औं ओभरमा नेपाल 19-2 को अति नाजुक अवस्थामा ब्याटिङ गर्न आएका रोहितले 101 बलको सामना गर्दै 7 चौका र 4 छक्काको सहयोगमा नट आउट 95 रन बनाएका थिए। यस्तै करणले 37 बल खेलेर नट आउट 31 रन बनाउँदा 2 चौका र 1 छक्काको सहयोग लिए। कमजोर सुरुवात गरेको नेपालका लागि सुरुवाती क्रममा ब्याट्सम्यानहरू सस्तोमा पेभिलियन फर्किएका थिए। कुशल भुर्तेल 1 रनमै बाहिरिँदा अर्का ओपनर आसिफ शेख 12 रनमा रोकिए। ज्ञानेन्द्र मल्लले 21 रन मात्र जोड्दा रोहित भने क्रिजमा अडिरहेका थिए र कुशल मल्ल 28 बलको सामना गर्दै 1 चौकाको सहयोगमा 27 रन जोड्दा सन्दीप जोरा 1, दिपेन्द्र सिंह ऐरी 7, सोमपाल कामी 2 र सन्दीप लामेछानेले 9 रनको योगदान गरे। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको स्कटल्याण्डले 46.1 ओभरमा 212 रन बनाएको थियो। नेपालका लागि सन्दीपले 10 ओभरमा 45 रन खर्चेर 4 विकेट लिए। यस्तै करण केसीले 8 ओभर 1 बल खेलेर 42 रन खर्चदा 3 विकेट लिए। यस्तै कुशल मल्लको नाममा 1 विकेट रह्यो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्याण्डमाथि समान 2-2 खेलमा विजय हात पार्न सफल भएको छ। स्कटल्याण्ड यस श्रृङ्खलाको पहिलो खेलमा नामिबियामाथि विजय हात पारी लिग 2 को विजेता बनिसकेको थियो। सन्दीप लामिछानेले कीर्तिपुरमा जारी क्रिकेटमा देखाएको चमत्कारपछि सामाजिक सञ्जालमा उनको वाहवाही सुरु भएको छ। हुन पनि उनले यसपटक देखाएको चमत्कार र करामतले नेपाली टोलीले धेरै समयपछि अन्तर्राष्ट्रिय क्रिकेटमा गर्विलो सफलता हात पारेको छ। एकपछि अर्को गर्दै विकेट झारेपछि उनलाई दोषी देखाएर क्रिकेटमा मुलुकले पाउन सक्ने सफलताको सम्भावनालाई ओझेलमा पार्न नहुने सुझाव पनि सामाजिक सञ्जाल मार्फत दिइएको छ। एक रिपोर्ट। उत्तम गुरुङ लेख्छन्, विदेशीका भरिया दलालहरू कथित राष्ट्रिय सहमतिको दुङदुङी बजाइरहेका छन्। उता सन्दीप लामिछाने निस्वार्थ मैदानमा देशका लागि खेलिरहेका छन्। उनलाई लगाइएको भनिएको आरोप आम माफी योग्य छ। #वेल डन सन्दीप। त्यस्तै सरिता भट्ट लेख्छिन्, सन्दीप लामिछाने 4 विकेट। अब ओडिआईमा कम खेलमा छोटो 100 विकेट लिएर विश्व रेकर्ड कायम राख्न 8 खेलबाट 18 विकेट आवश्यकता। यही भ्रमणको यात्रामा अदालतले अनुमति दियो भने
र 12 भाइ पत्रकार रिसले जलेर खरानी भएसी सम्भावना पनि छ। शुभकामना सन्दीप लामिछाने। कविन्द्र कोइरालाको बुझाइ छ, देशलाई अहिले सन्दीपको आवश्यकता छ। आवश्यक पर्दा मुद्दा अभियोग खेपेको मान्छे त के, कैदिने भए पनि मैदानमा उतार्नु पर्छ भन्ने मान्छे हो म त। युएई भ्रमणपछि गरे हुन्छ जे गर्नु छ, तर अहिलेलाई युएई जाने अनुमति दिनुपर्छ, कुरा यति हो। तर आरएस घोरासानीको विचार भने फरक छ। थुनामा रहे नरहे पनि सन्दीप अझै पनि नाबालिग बलात्कारका अभियुक्त नै हुन् भन्ने तथ्यलाई नजरअन्दाज गर्नु कतिको जायज हो। सन्दीपको सार्वजनिक छवि र हैसियत भएकाले मिडिया अलि संवेदनशील र जिम्मेवार भइदिनुपर्ने होइन र? तानाशाही अर्थात् अहमताले भरिएका दम्भी शासकहरूको सपना कसरी चकनाचुर हुन्छ भन्ने प्रश्नको जवाफ यतिखेर शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बनेका छन्। केही दिनमा नै कीव कब्जामा लिने र राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई सत्ताबाट हटाएर रुसप्रति वफादार सरकार बनाउने सपना लिएर युक्रेनमाथि आक्रमण गरेको रुसले वर्षदिन टेक्दा पनि त्यो सपना पूरा गर्न सकेको छैन। तर आफ्नो शक्ति र अहमतामा ठेस लाग्ने भएकोले पुटिन अझै हार्न भने मानेका छैनन्। एक रिपोर्ट। अबको 3 दिनपछि अर्थात् फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण गरेको पूरा 1 वर्ष हुन्छ। सन् 2022 फेब्रुअरी 24 मा जब भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गर्न करिब 2 लाख रुसी सैनिक पठाए, उनले रुसको सेना केही दिनमै कीवमा प्रवेश गर्ने र युक्रेनी सरकारलाई सत्ताबाट हटाउने अनुमान गरेका थिए। तर लज्जाजनक हार र विभिन्न मोर्चामा पछि हटेपछि पुटिनको युक्रेनमाथि आक्रमण गर्ने योजना असफल भएको स्पष्ट भएको छ। यद्यपि यो युद्धमा रुस अझै पराजित हुन सकेको छैन। उनीहरू यसलाई पूर्ण युद्ध भन्न रुचाइरहेका छैनन्। तर युक्रेनभरि नागरिक अखडाहरूमा बम बारी गरिएको छ भने युद्धबाट बच्न युक्रेनका लगभग 1 करोड 30 लाख नागरिकहरू विदेश वा आफ्नै देशमा शरणार्थी बन्न विवश बनाइएका छन्। रुसको दावी। 2022 को फेब्रुअरी 24 मा पुटिनले आफ्नो उद्देश्य युक्रेनको सैन्य शक्तिलाई नष्ट गर्ने र नाजीहरूबाट मुक्त गर्ने रहेको घोषणा गरे। केही दिन अघि पुटिनले सन् 2014 को रुस समर्थकको कब्जामा रहेको पूर्वी युक्रेनको स्वतन्त्रतालाई समर्थन गरेका थिए। पुटिनले पूर्वी युक्रेनका जनतालाई 8 वर्षसम्म युक्रेनको उत्पीडन र नरसंहारबाट जोगाउने बाचा गरेका थिए। तथापि रुसको यो प्रोपोगन्डा र दाबीको सत्यसँग कुनै सम्बन्ध छैन र थिएन पनि। राष्ट्रपति पुटिनले यो कुरा कहिल्यै खुलेर बोलेका छैनन्। तर युक्रेनको निर्वाचित सरकारलाई सत्ताबाट हटाउनु उनको सबैभन्दा ठूलो प्राथमिकता भएको प्रश्नसँग झल्किसकेको छ। नाजीहरूले युक्रेनमा नरसंहार गरे भन्ने रुसी दाबीको कुनै प्रमाण थिएन। तर रुसको सरकारी समाचार एजेन्सी रिया नोभोत्सीले युक्रेनलाई नाजीहरूबाट मुक्त गर्नु भनेको युक्रेनको अस्तित्व समाप्त गर्नु हो, अर्थात् आधुनिक युक्रेन गणतन्त्रको नाम मेटाउनु हो भनी रिपोर्ट गरेको छ। रुसी राष्ट्रपति पुटिनले वर्षौंदेखि युक्रेनको छुट्टै राज्यको अस्तित्वलाई अस्वीकार गर्दै आएका छन्। सन् 2021 मा एक लामो लेखमा पुटिनले 9औं शताब्दीदेखि नै युक्रेन र रुसका जनता एउटै भएको बताएका थिए। पुटिनले परिवर्तन गरेको युद्धको लक्ष्य। युक्रेनमाथि आक्रमण भएको ठीक 1 महिनापछि जब रुसी सेना कीव र चेर्निहिवबाट पछि हट्नु पर्यो, पुटिनले नाटकीय रूपमा आफ्नो अभियानको उद्देश्यमा परिवर्तनको संकेत दिए। उत्तर पूर्वको खार्किभ शहर र दक्षिणमा खेरासान शहरबाट पछि हट्न बाध्य भए पनि रुसका यी लक्ष्यमा परिवर्तन आएको छैन। तर यो लक्ष्य हासिल गर्न रुसले कुनै विशेष सफलता हासिल गरेको देखिँदैन। युद्धभूमिमा असफलतापछि रुसी नेताले गत वर्ष सेप्टेम्बरमा युक्रेनका 4वटा प्रान्तलाई रुसमा गाभ्ने घोषणा गरेका थिए, जबकि रुसले ती क्षेत्रहरूमा पूर्ण रूपमा नियन्त्रण स्थापित गर्न सकेन। फलस्वरूप राष्ट्रपति पुटिनले दोस्रो विश्व युद्धपछि पहिलो पटक रुसमा अनिवार्य सेना भर्तीको अभियान सञ्चालन गर्न बाध्य भए। यद्यपि यो भर्ती आंशिक थियो र यस अन्तर्गत केवल 3 लाख रिजर्भ सैनिकहरू भर्ती गर्नुपर्ने थियो। के पुटिन असफल भएका हुन्? रुसको यो हिंस्रक र गैर जिम्मेवारपूर्ण युद्धले युक्रेनमा तबाही मचाएको मात्र छैन, रुसका लागि पनि निकै हानिकारक साबित भएको छ। अहिलेसम्म रुसले यस युद्धबाट रुसी सेनाको क्रूरता र असफलताको पर्दाफास गर्नु बाहेक केही हासिल गरेको छैन। मारियुपोल जस्ता शहरहरू तहस नहस भए तापनि कीव नजिकै बुचामा नागरिकहरू विरुद्ध युद्ध अपराधका कथाहरू आइरहेका छन् र एउटा स्वतन्त्र रिपोर्टले रुसले आफ्नो सरकारको इशारामा नरसंहार गरेको आरोप लगाइएको छ। युक्रेनलाई पश्चिमको समर्थन।
युक्रेनलाई हतियार बनाउने बारे रुसले जारी गरेको चेतावनीलाई पश्चिमी देशहरूले कुनै ध्यान दिएनन् भने युद्ध जतिसुकै लामो समयसम्म टिक्छ युक्रेनले उनीहरूको समर्थन उत्तिनै प्राप्त गर्ने व्यवस्था देखिएको छ। जर्मनीले हिमर्स क्षेप्यास्त्र र जर्मनीको लेपार्ड 2 ट्याङ्कलाई अझ राम्रो बनाउने बाचा गरेपछि युक्रेनको तोपखाना निकै मजबुत भएको छ, तर युद्ध अझै सकिएको छैन। डोनबासमा लडाई जारी छ। रुसले यस वर्ष सोल्डर शहर कब्जा गरिसकेको छ र चाँडै नै पश्चिमी क्षेत्रमा पर्ने बखमुत शहरलाई आफ्नो नियन्त्रणमा लिने आशा गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।